नमस्कार साथीहरू तपाईँहरूलाई फेरि पनि स्वागत छ टेक नेपाल युट्युब च्यानलमा जस्तो कि तपाईँहरू फेरि पनि देख्न सक्नुहुन्छ मलेसियाको राम्रो कम्पनीको डिमान्ड आइसकेको छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सुनहुप लिचिङ एसियन बिएसटी यो कम्पनीको नाम हो त्यसै गरी आ, यो डिमान्ड लेटर चाहिँ कहिले आएको थियो भनेर यसको मिति यहाँ दिएको छ दुई हजार उना अस्सी साल पाँच महिना छ गते यसको डिमान्ड लेटर आइपुगेको थियो त्यसै गरी साथीहरू अब यसको लट नम्बर त लट नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सत्ताइस डबल जिरो पचासी भनेर यसको लट नम्बर रहनेछ तपाईँहरू गएर वैदेशिक रोजगार डट कममा चेक गर्नुहोला मैले यो चेक गरिसकेको छु यो हन्ड्रेड पर्सेन्ट रियल डिमान्ड हो तपाईँहरूलाई यो डिमान्ड भरपर्दो हुने गइरहेछ त्यसै गरी अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीमा कामदारको पद भनेपछि फ्याक्ट्री वर्करको पद रहनेछ अनि त्यसै गरी यहाँ फ्याक्ट्री वर्करमा माग सङ्ख्यामा देख्न सक्नुहुन्छ तपाईँहरूलाई पुरुषको दुई सयजनाको माग गरिएको छ यो कम्पनीले त्यसै गरी मानसिक तलब भनेपछि तपाईँहरूलाई पन्ध्र सय रिङ्गेट तपाईँहरूको बेसिक तलब हुनेछ मलेसियाको त्यसै गरी ओभर टाइमको सुविधा भने कम्पनी अनुसारले हुनेछ तर यो कम्पनीमा चाहिँ ओभर टाइम निकै राम्रो चल्ने रहेछ साथीहरू अनि त्यसै गरी प्रतिदिन काम गर्ने घन्टा भनेपछि आठ घन्टा काम गर्नुपर्छ तपाईँहरूलाई ओभर टाइम मिलाएर बाह्र घन्टा काम गर्नुपर्छ यो कम्पनीमा त्यसै गरी साथीहरू हप्तामा काम गर्ने दिन भनेपछि तपाईँहरूलाई छ दिन काम गर्नुपर्छ यो कम्पनीमा तर यो कम्पनीमा तपाईँहरूले सन्डेमा सन्डे काम गर्नुभयो भने त्यसको सन्डेको तपाईँहरूलाई डबल मिल्छ त्यसै गरी तपाईँहरूलाई यो कम्पनीमा सात दिन काम गर्नुपर्छ त्यसै गरी वार्षिक विधा चाहिँ कम् साथी यो कम्पनीमा तपाईँहरूलाई कम्पनी अनुसारले दिनेछ अनि त्यसै गरी यो कम्पनीले खानाको सुविधा दिएको छैन त्यसै गरी साथै गरी यो कम्पनीमा चाहिँ बस्ने सुविधा दिएको छ त्यसै गरी करार अवधिमा यो कम्पनीले तपाईँहरूलाई दुई वर्षको एग्रिमेन्ट गराउने छ तपाईँहरूलाई दुई वर्षसम्म त्यही यही फ्याक्ट्रीमा काम गर्नुपर्छ मरिसिया गएर त्यसै गरी यो यो डिमान्ड लेटरको होइन यो डिमान्ड लेटरको इन्टरभ्यूको डेट भनेर कहिले हो भन्दाखेरि म तपाईँहरूलाई भन्न छु र कुन मेन पावर हुन्छ भनेर त्यो पनि भन्न छु तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ इन्टरभ्यूको डेट अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ दुई हजार उना साल भदौ तेह्र गते र चौध गते यसको इन्टरभ्यू हुनेछ त्यसै गरी इङ्ग्लिस डेटमा भन्दाखेरि तपाईँहरूलाई दुई हजार बाइस अगस्त तिस तारिक र उन्तिस तारिकसम्म यसको इन्टरभ्यू हुनेछ त्यसै गरी यो डिमान्डरको केही महत्त्वपूर्ण जानकारीहरू दिएको छ यहाँ तल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू स्वदेशमा गर्ने मेडिकल शुल्क कसले बेहोर्ने र कति लाग्ने भन्दाखेरि रोजगारदाता कम्पनीले बेहोर्ने हो त्यसै गरी विदेशमा गर्ने मेडिकल खर्च कसले बेहोर्ने भन्दाखेरि रोजगारदाता कम्पनीले बेहोर्ने हो त्यसै गरी स्वदेशमा गर्ने मध्य जीवन बिमा कसले बेहोर्ने भन्दाखेरि रोजगारदाता कम्पनीले बेहोर्ने हो त्यसै गरी रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले तिर्ने भन्दाखेरि बिमा हुने र प्रिमियम रोजगारदाताले तिर्ने हो त्यसै गरी कामदारलाई हवाई टिकट कसले दिने र कति लाग्ने भन्दाखेरि यो पनि रोजगारदाताले दिने हो त्यसै गरी भिसाको भिसा शुल्क कसले बेहोर्ने भन्दाखेरि यहाँ रोजगारदाताले बेहोर्ने हो साथीहरू त्यसै गरी भिसा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भन्दाखेरि यो पनि रोजगारदाताले बेहोर्ने हो त्यसै गरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भन्दाखेरि यो तपाईँहरूलाई सात सय रुपियाँ लाग्नेछ त्यो पनि रोजगारदाता कम्पनीले बेहोर्नेछ त्यसै गरी कल्याणकारी कोषमा कल्याण यहाँ देख्न सक्नुहुन्छ त्यसै गरी कल्याणकारी कोष सम्बन्धी व्यवस्था भनेर लेखा छ त्यसै गरी यसको चाहिँ तपाईँहरूलाई पन्ध्र सय रुपियाँ लाग्नेछ त्यसै गरी यो पनि रोजगारदाता कम्पनीले बेहोर्ने रहेछ त्यसै गरी अरू सेवा शुल्क कति लाग्ने र कसले बेहोर्ने भन्दाखेरि यो चाहिँ सबै नि शुल्क रहनेछ साथीहरू त्यसै गरी यो कम्पनीको यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा आएको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ काबेली ह्युमन रिसोर्स प्राइभेट लिमिटेड भन्ने यो मेन पावरको नाम हो त्यसै गरी यो मेन पावरको यहाँ तल फोन नम्बर पनि दिएको रहेछ चा, एकचालिस तेह्र साठी सात भनेर यसको टेलिफोन नम्बर रहनेछ त्यसै गरी फ्याक्स नम्बर पनि यहाँ दिएको छ फ्याक्स नम्बर पनि ऊ सेम सेम नै रहेछ साथीहरू तपाईँहरू यहीँ फोन नम्बर र फ्याक्स नम्बर दुइटै एउटै युज गर्न सक्नुहुन्छ त्यसै गरी यो मेन पावर कहाँ छ भन्दाखेरि यो गौशाला काठमाडौँ नेपालमा रहनेछ त्यसै गरी साथीहरू अब आ, यो कम्पनीमा चाहिँ काम भन्दाखेरि तपाईँहरूलाई काम अलिक गाह्रै हुन गइरहेको छ साथीहरू यो कम्पनीमा तपाईँहरूलाई लगभग तपाईँहरूलाई बाह्र घन्टा निश्चित नै काम गर्नुपर्छ तपाईँहरूलाई एकदम तोकेर नै काम गर्नुपर्छ त्यसै त्यसैले साथीहरू तपाईँहरूलाई अलिक बढी पैसा कमाउनु कम कम छ भने पन्ध्र सय दिनेट त तपाईँहरूको बेसिक भइसक्यो अब तपाईँहरूलाई कमसेकम यसको छ पच्चिस सयदेखि सत्ताइस अट्ठाइस सयसम्म कमाउनु छ भने तपाईँहरूलाई यो कम्पनीमा महिनाको uh, तिसको तिस दिन नै काम गर्नुपर्छ तपाईँहरूलाई अनि त्यसपछि तपाईँहरूको ओभरटाइम पनि रेगुलर हुनुपर्छ अनि त्यसै गरी सन्डे पनि तपाईँहरूलाई रेगुलर गर्नुपर्छ यो कम्पनीमा काम अनि साथीहरू तपाईँहरूले एलाउन्स पनि पाउनुहुन्छ यो कम्पनीमा एलाउन्स चाहिँ सय रुपियाँदेखि सय रिङेटदेखि उताको मलेसियाको तिन सय रुपियाँसम्म तपाईँहरू पाउन सक्नुहुन्छ तिन सय रिङेटदेखि तिन सय रिङ्गेटसम्म तपाईँहरू मलेसियाको पाउन सक्नुहुन्छ एलाउन्समा अनि त्यसै गरी कम्पनीले चाहिँ तपाईँहरूको काम हेरेर एलाउन्स दिने गरिरहेको छ अनि त्यसै गरी साथीहरू अब सबै स्यालेरी मिलाएर तपाईँहरू यसमा पन्ध्र सय बेसिक र त्यसपछि ओभरटाइमहरू सबै गरेर तपाईँहरूलाई तेइस सयसम्म पुग्छ तेइस सय अनि त्यसपछि एलाउन्स मिलाएर तपाईँहरूलाई कम तिन सय नै सब लगभग यसै रुपियाँ एलाउन्स दियो भने चौबिस सय भयो त्यसै गरी ओभरटाइमको मिलाएर भयो तपाईँहरूलाई चार सय रुपियाँ लगभग अट्ठाइस सय जति तपाईँहरू निश्चित नै कमाउन सक्नुहुन्छ साथीहरू यो कम्पनीमा त्यसै गरी साथीहरूले यसको लट नम्बर तपाईँहरू एकपल्ट फेरि भन्न गइरहेको छु यो चाहिँ चेक गरिहाल्नु अनि यो कम्पनी चाहिँ सहर भन्दाखेरि मलेसियाको सिनै छमा रहनेछ सिनै भने चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ होला तपाईँहरू मे गुगल म्यापमा गएर यसलाई सर्च गर्नु होला र साथीहरू आजको लागि यति नै तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला आज गर्छु तपाईँहरू मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर जानु होला धन्यवाद साथीहरू आजलाई यति नै